निर्वाचन आयोगले रोक लगाएपछि नो नट अगेन अभियानले सामाजिक सञ्जालमा थप चर्चा पाएको छ। नमस्कार, म विवेक दाहाल, तपाईहरु हेर्दै हुनुहुन्छ ओबी म्यागजिन। विराटनगर इन्टरनेशनल कलेज, एडमिशन ओपन, बैचलर्स इन इन्टरनेशनल बिजनेस म्यानेजमेन्ट एन्ड बैचलर्स इन इन्टरनेशनल हस्पिटालिटी म्यानेजमेन्ट। निर्वाचन आयोगको आदेशलाई नकार्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले झन जोड तोडले नो नोट अगेनको प्रचार प्रसार थालेका छन्। पटक पटक टेस्टेड एन्ड फेलियर भएका नेताहरूलाई फेरि निर्वाचित गर्नु हुँदैन भन्ने मर्म नो नोट अगेनको हो। तर केही नेताहरूलाई टार्गेट गरेर यसरी अभियान चलाउन नपाइने भन्दै निर्वाचन आयोगले कारवाहीको चेतावनी दिएको थियो, तर आयोगको चेतावनीले झन ब्याकफायर गरेको छ। अहिले नो नोट अगेन अभियान हैशटैग ट्विटर को नेपाल ट्रेन्डिङ ग्रुप में रहेको छ। आयोगको विज्ञप्ति पछि थुप्रै तटस्थ व्यक्तिहरूले पनि यो अभियानको पक्षमा उभिएका छन्। केही चर्चित पब्लिक फिगरहरूले समेत यो अभियानको समर्थन गरेका छन्।